Hello everyone, good morning. This is our day 2 in Barahi jungle lodge. ल अब बाहिरको भ्यू हेरौँ है त। सबै कुहिरो हुस्सिलाएर केही देखेको छैन। पारीको जङ्गलहरू पनि केही देखेको छैन। जाडोमा चाहिँ साह्रै जाडो हुने। हामी अब जङ्गल सफारीको लागि रेडी भएर जान्छौँ। बगी कता हो यस्तो कुहिरोमा हामी? जङ्गल जीप सफारी। ल के देख्ने होला यस्तोमा? यो नगर्दाखेरि त तपाईँको बेलुकातिर त 6:30 बजीसम्म घाँडा पसिहाल्छ। 9 बजे 10 बजे बल्ल घाँडा निक्लिन्छ। यो जीपमा अब हामी जङ्गल सफारीको लागि जान्छौँ। And 5 or 10% we cover to like a mixed forest and riverine forest, and 70% we cover to the sal forest in the whole national park. So we have the more cover to this area and the national park and the sal forest rather. सफारीको स्टार्टिङमै बाघ नदेखे पनि हामीले यो बाघको बच्चाको फुटप्रिन्ट्सहरू देख्यौँ। Yes, babes. केही पनि नदेखेपछि म चाहिँ आफ्नै भिडियो गर्दै बसेँ। जङ्गलको बिचमा कफी पनि खाइयो। म अलिकति टाइम पाउने बित्तिकै फोटो खिच्न लाएँ। How was your full experience? Jungle jeep safari. हाम्रो जङ्गल सफारी सकियो। हामीले चाहिँ सफारीको स्टार्टिङमै बाघको फुटप्रिन्ट्सहरू देखेका थियौँ, तर बाघ चाहिँ देखेनौँ। अरू जनावरहरू देख्यौँ। अब खाना खाएर एकछिन रेस्ट गरेर जङ्गल वाकको लागि रेडी हुन्छौँ। कस्तो राम्रो देखेको छैन। जङ्गल वाक
म कहिल्यै सोझो बाटो त नहिँडेको मान्छे, अब जङ्गलमा हिँड्दा लाग्दा मेरो स्ट्रगल हेर्नु होला। Slowly, our sister. यो हामी अहिले हिँडिरहेको बाटोमा पनि बाघको पाइलाहरू थियो हामी सँगसँगै। बाघको पाइला सँगसँगै बाघले चाहिँ भर्खर लङ टोइलेट गरेर पनि जानुभयो रहेछ। त्यसको मतलब कि बाघ चाहिँ वरिपरि नै रहेछ हाम्रो। बाघको स्मेल पनि थाहा पायौँ हामीले। यो चाहिँ हामीले गैँडा देख्यौँ है गाइस, गैँडाको आमा र बच्चा। म चाहिँ मेरो 6वटा आँखाले गैँडाहरू हेर्दैछु। हामी जम्मा हाफ एन आवर मात्रै हिँड्यौँ होला जङ्गलमा। म बिचमा डराएर जाम भनेर फर्केको हामी। यही ठाउँबाट हो मैले 2टा हात उठाएर ल अब म सक्दिनँ भनेर फर्केको। अनि हामी त्यसपछि यस्तो डर लाग्दो थियो, माई गड। Someone is too much scared about jungle walk. कस्तो भयो बेबी एक्सपिरियन्स भनेर? अब नेक्स्ट टाइम जाने कि नजाने जङ्गल वाक? धन्न बेलैमा फर्क्यौँ भनेछु। Why are you so scared? के हुन्छ हैन दुईजना किन डर लाग्छ न त अझ। मेरो चाहिँ एकछिन त मुटु त यहाँ घाँटीमा आएर बोल्न धेरै नसकेको, त्यो दाइलाई कोटाउँछु भन्दा पनि नसकेको। Thank you Barahi Jungle Lodge for the suspense. Baby, are you excited? Yes. Please sit down. Thank you है तपाईहरुलाई यस्तो स्पेशल अकेजनमा स्पेशल अरेन्जमेन्ट गरिदिनु भयो। हजुरहरुलाई चाहिँ यहाँ स्न्याक्स सर्भ गर्नुहुन्छ। हजुर। नन भेज हो। अनि त्यसपछि चाहिँ हजुरहरुको ब्रेकफास्ट डिनर चाहिँ त्यहाँ हुन्छ। हजुर। चाहिँ स्न्याक्स सर्भ गरिसकेपछि चाहिँ त्यहाँ हुन्छ ब्रेकफास्ट डिनर। अनि त्यसपछि हजुरहरुको ड्रिङ्क्सको लागि चाहिँ चार्ज हुन्छ। हजुर। So enjoy your dinner. Thank you very much. Thank you. Namaste. Thank you. म त्यही भएर हामीलाई हातलाई के हुन्छ। Starting with noodles, waiting for my dinner. This is our last dinner in Barahi Jungle Lodge. Next day we are heading towards Bhairava, Lumbini. Please don't forget to like, share and subscribe to my channel. Okay, bye. Thank you.